यहाँ हुनुहुन्छ पीडित शिशिर ब्लक होइन कहिलेदेखि के बनाउँदै हो के बना छेसोको क्या दामी देखेको यो काठमाडौँ जान लागेको रिजन चाहिँ त्यहाँ आज हो यहाँ लडे छ यार केबल कार चढ्ने ठाउँ ऊ अगर सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा धेरै धेरै स्वागत छ बिहानको अहिले 5:45 बज्यो पक्कै पनि घडी हेर्न मिलिरहेको छैन अब यति बेला चाहिँ म चाहिँ आज काठमाडौँतिर जाँदैछु चितवन फर्केको म 2 महिना भइसक्यो काठमाडौँबाट अनि फर द फर्स्ट टाइम नै होला होइन फर द फर्स्ट टाइम चाहिँ के हो भन्दा चितवनबाट काठमाडौँ जाँदै गरेको एउटा भ्लग बनाउँदैछु चितवन आइसकेपछि तर सेकेन्ड टाइम चाहिँ म काठमाडौँ जाँदैछु म र मेरो साथी विक्रम छ विक्रम उता सौराहा चोकमा मलाई कुरिरहेको छ होला अथवा बोकलर चोकमा आएर न अब त्यतातिर गएर उसलाई भेटिन्छ साथी विक्रमलाई भेटिसके अगाडि बाइक झिकच्याक गर्दै चलाउँदै जाने हो नै हो मैले उसलाई सौराहामा अथवा बोकलर चोकमा भेट्छु होला भनेर सोचेको थिएँ फोन गरेको म त अझै रेडी भएको छैन भने अनि मैले उसलाई उसकै दोकानमा आएर कुरेँ दोकानमा पनि उसले एकछिन सामानहरू झिक्यो कार्यक्रममा चाहिने ब्याकप्याक गरेँ फेरि त्यहाँ पनि र अब यति बेला चाहिँ हामी अफिसियली काठमाडौँको लागि निस्किसकेको छ ऊ कुले लाम ठोकिसक्यो अगाडि यहाँनिर म छु अनि त्यहाँ हुनुहुन्छ शिशिर ब्लग म तपाईँलाई त्यहीँ लिएर गएर देखाउँछु यहाँ हुनुहुन्छ पीडित शिशिर ब्लग होइन कहिलेदेखि के बनाउँदै हो के बना ए भ्लग बनाउन सजिलो छैन देखो गाइस रोडको छेउमा बसेर के गरेको अरूले पनि के भन्ला भन्नु छ होइन आधा घन्टा हुन लागेछ ठोके होइन काठमाडौँ पुगेपछि त्यो लिनु के अरे यही के सामान हो समस्या भयो होइन के भएको मलाई भने भए म सुपर ग्लुले फिक्स गरिदिन्थेँ नि भ्लग बनाउन पीडित काम होइन त आधा घन्टा भइसक्यो त्यहाँ उभ्या खोइ मान्छे मसारे माइकमा अघि कति त पेट्रोल हालेको बेला तिमीलाई भेटिसकेपछि म त माइकै उस पारिन्छ अनै छैन पछिबाट हाल्दा हुन्छ नि त अनि माथिबाट झन् भ्यु नआइदिएपछि हाम्रो यहाँ के बन्दैछ त गोब्रो कम्पनीले फेरि खुब हिरो बनाएर बेच्छ त यो त्योभन्दा फोनै राम्रो छ पीडित अवस्था मोबाइलको अप्सन छैन मोबाइल जोडेर सनसेट पनि यस्तो देखिन्छ नि चितवनमा हो अति दामी रह्यो यार रामनगर कटे भर्खरै अगाडि विक्रम साथी गइसकेको छ अब यहाँनिर चाहिँ म मेरो बाइकको टप स्पिड चेक गर्छु के गर्दैछ केटोले साइकल चलाएर चलाउँदैछ अब यो बाइक धेरै स्पिड त जाँदैन धेरै गयो भने 103-104 त्यति जान्छ मैले त त्यहाँभन्दा धेरै लानु सकेको छैन अब कति जाँदो रहेछ हालत चेक गरौँ है त ल सय त पुग्यो सनराइज पनि दामी हुँदैछ होसियार पनि हुनुपर्छ अपोजिट साइडबाट गाडीहरू पनि धेरै आइरहेको छ अब अलि अगाडि गएर एउटा टर्निङ छ सानो भन्नाले अलिकति राम्रो लामो टर्निङ छ सनराइज त दामी देखेँ क्या
कति धेरै गाडी आएको यति बेला ल अब यति नै हो भन्दा गर्न सकिँदैन छेउछेउको क्या दामी देखेको यो मजाको थियो क्या त्यो पातहरू खसेर त्यहाँ सनराइज पनि मजाको देखिरहेको एउटा चिनेको दिदीको दोकान थियो क्या यो हो जस्तो लाग्यो हो यो ल दिदी सन्चै हुनुहुन्छ काठमाडौँ हेरेँ ल हेर्नु वाइफ जोडे म यहीँ आइरहन्छु प्रमाण हो यो मेरो सेलरोटी बनिसक्यो भने चाहिँ हजुर सेलरोटी चिया खाइदिउँ यो मुगलिङदेखि मुगलिङ आइपुग्नु अब लगभग एक किलोमिटर बाँकी छ विक्रम ब्रदर अथवा ब्रदर नभनौँ दानियल ब्रदरलाई मात्र ब्रदर भन्छ विक्रम त साथी हो है स्टुडेन्ट पनि हो मेरो सात आठ वर्ष अगाडिको म्युजिक स्टुडेन्ट गुड मर्निङ सर अनि यहाँ सेलरोटी र चिया अनि तरकारी खाँदैछौँ आज चाहिँ बोक्रो चार्जमा आएको छु बोक्रोमा ब्याट्री नै छैन त्यो पावर ब्याङ्कले पनि चार्ज हुँदैन क्या त्यो तनाव भइसक्यो गोप्रोले जिन्दगी कोप्रो बनाइसक्यो ए खोक्रो बनाइसक्यो खोक्रो गोप्रो खोक्रो थोत्रो काम नलाग्नु भइसक्यो भ्लगै गर्न मलाई मन लाग्दैन आज त्यही भएर गोप्रोको कारणले आज त्यो फोनै ठिक छ नि भाइ अब यहाँनिरको सेलरोटी कस्तो छ पहिला त चाखौँ है दिदीको सेलरोटी दिदीकोमा पर्ने सेलरोटी मिठो हुन्छ त्यो त अलिक गुलियो छैन हल्का गुलियो हुन्छ सुगर फ्री सेलरोटी हो केटाहरू सुगर फ्री सेलरोटी है मलाई चाहिँ आलु चाहिँ बोक्रा छोडाएको मनपर्छ बोक्रा नभएको मलाई चाहिँ ठिक लाग्यो यार सेलरोटी धेरै गुलियो त मलाई मन पर्छ नि यो ठिक छ रोटीसँग मिठो छ अनि म बन्छु ब्लगमा अहिले अनि मेरो हात चाहिँ गिम्बल भएको छ अनि मलाई चाहिँ सबैभन्दा गाह्रो के भयो भने यत्रो ज्याकेट लगाएको डबल डबल अनि टाउकोभित्र चिसो छिरिरहेको क्या हेलमेटबाट पहिला त्यो हेलमेटले यस्तो पच्काइदिन्थ्यो मुखै अहिले त यसो यसो गर्दा नि हेलमेट खुलुङ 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 गर्दा क्या हजुर 4500 मिलाएर लिएको भनेको थियो चितवनमा मैले चिनेको मान्छेबाट 4500 दिन्छ त्यहाँ होइन सबै हेर्नु त ठिकै थियो त्यत्रो तिर्दा महँगो भयो अरे ल अब खानातिर लाग्यौँ एकछिनको लागि भयो अब यस्तो चाहिँ हामी पिउँदैनौँ है ठ्याक्कै अगाडि देखेछ अब हामी बुधबार फर्किन्छ दिदी ल लाग्यो दिदी ए यस्तै हो यो धुलोमा हेर न अब यस्तो धुलोमा चलाउनु पर्छ अनि के छ सफा गर्ने घरमा छ केले अल्कोहलले अब अल्कोहल पिउने बानी छैन खै अनुहार हेर त पिउनेको मुगलिङ बजार खटिसक्यो हामी आधी घन्टाभन्दा बेसी चाहिँ बस्यो त्यहाँनिर हेलमेटमा इन्टरकम राख्नु पाएको भए विक्रमको पनि मेरो पनि दुईजना दाजुभाइ गफ गर्दै जान चाहिँ अझ रमाइलो हुन्थ्यो काठमाडौँ जान लागेको रिजन चाहिँ त्यहाँ आज अनि भोलि चाहिँ आइसिपिएफबाट एउटा हार्भेस्ट क्याम्प हुँदैछ त्यो क्याम्पमा एटेन्ड गर्न जाँदैछु ओ यहाँ लडेछ यार त्यहाँ एक्सिडेन्ट भएछ त्यहाँ धेरै एक्सिडेन्ट हुन्छ यार त्यो ठाउँमा म र एउटा भाइ आजभन्दा 5 वर्ष अगाडि होला त्यहाँनिर झन्डै लडेको थियो क्या त्यहाँ हामी काठमाडौँ पुग्दै गर्दाखेरि विक्रम र म विक्रमको एक दुईवटा सामानहरू किन्नुपर्छ भनिरहेको छ सुरुमा सायद यता गइन्छ होला के भन्छ कालीमाटीतिर कालीमाटी नै हो कस्तो नामी बिर्सेँ मैले कुलेश्वरतिर गइन्छ सुरुमा त्यस पछाडि असन गइन्छु उसको के औजारहरू अनि तार सार के किन्नुपर्ने छ भन्दै थियो त्यो सबै किन्नको लागि चाहिँ यति बेला चाहिँ म तपाईँहरूलाई एउटा युट्युब च्यानलको बारेमा बताउन चाहन्छु त्यो युट्युब च्यानलको फोटो अहिले तपाईँहरूको स्क्रिनमा देखिरहनु भएको छ तपाईँहरूले फोटो देख्दै गर्दाखेरि नाम पनि थाहा पाइसक्नु भयो र पनि मैले भन्न चाहेँ युट्युब च्यानलको नाम चाहिँ भाकाहरू हो
अहिले त यो युट्युब च्यानलमा कुनै पनि गतिविधिहरू तपाईँहरूले पाउनुहुन्न, किनकि यो भर्खरै मात्र बनाइएको छ। अहिले चाहिँ म तपाईँहरूलाई यो मेरो ब्लगबाट चाहिँ यो युट्युब च्यानललाई सब्सक्राइब गरिकन यसको त्यो नोटिफिकेसनको बेल आइकन पनि यसको एक्टिभिटिजहरू थाहा पाउनको लागि चाहिँ तपाईँहरूले अन सेट गर्नुहोस् भनेर भन्न चाहन्छु। यो भाकाहरू भने युट्युब च्यानलबाट चाहिँ आउने दिनहरूमा चाहिँ म्युजिकल कन्टेन्टहरू चाहिँ आउनेछ। अस्ति तपाईँहरूले एउटा ब्लग हेर्नुभयो होला मेरो म्युजिक अरेन्जमेन्टको ब्लग, ओ त्यो गाना पनि युट्युब च्यानलबाट आउँछ। सकेसम्म छिट्टै लिएर नै कोसिस गर्दैछौँ हामी, अझ पनि कामहरू बाँकी छ, अझ पनि केही इन्स्ट्रुमेन्टहरू त्यहाँनिर हाल्नुपर्नेछ। जे होस् अब त्यस्तै गानाहरू यो युट्युब च्यानलमा आउँछ आउने दिनहरूमा। अनि भाकाहरू राख्नुको रिजन चाहिँ अब कुनै पनि जनरको गानाहरू आउनसक्छ है, दोहोरी, लोक, आधुनिक, पप, रक, ज्याज, ब्लुज, म्युजिकल कन्टेन्टहरू पाउँदैछौँ हामी, त्यो सबै यो भाकाहरू च्यानलबाट आउँछ। म्युजिकसँग रिलेटेड अन्य कन्टेन्टहरू पनि आउनसक्छ, भ्लगहरू जस्तै, भ्लगै त नभनौँ तर त्यस्तै भ्लग जस्तै स्टाइलको फुटेजहरू भन्नाले त्यस्तै भिडियोहरू अथवा सायद कुनै कुनै त लेसनहरू पनि आउला, आई डोन्ट नो, तर म्युजिकसँग रिलेटेडै आउँछ। त्यसै कारण अहिले चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिकन राख्नुहोस् ताकि यो च्यानलमा आउने कुनै पनि कन्टेन्टहरू चाहिँ हजुरहरूले मिस गर्न नपरोस्। आजको राइड चाहिँ मेरो लागि अलिक कडा भइरहेको छ, कारण यो मेरो बाइकको गियर एकदमै साह्रो भएको छ, गियर अप गर्ने बेला नि साह्रो छ, गियर डाउन गर्नलाई पनि साह्रो भइरहेछ। आज चाहिँ यो बाटो नि नौबिसको यो उकालो चाहिँ एकदमै खाली छ क्या, सायद होलीको बिदा भएर चाहिँ होला खाली छ, तर चलाउन चाहिँ अल्छी लागिरहेछ। अरू दिनमा चाहिँ गाडीहरू अलि धेरै हुन्थ्यो, स्पिड चलाइन्थ्यो, स्पिड भन्नाले छिटो छिटो चलाइन्थ्यो, एउटै त हो नि है, हतार हतारमा चलाइन्थ्यो, छिटै त उकालो कटै जस्तो हुन्थ्यो अथवा ओह्रालो छिटै झारौँ जस्तो हुन्थ्यो। आज चाहिँ रोड अलिक धेरै नै खाली छ, के हो लडेकै लडे स्यारिनहरू अघि देखेको थिएँ मैले, धेरै यार कति लड्छ यार, मनकामना केबल कार चढ्ने ठाउँ ऊ अगाडि पनि लड्नुभयो फेरि यस्तो। स्लिप आई स्लिप ठिक छ तपाईँले के भन्नु, स्लिप आयो क्या त्यो त्यहाँनिर एकजना दुईजना श्रीमान श्रीमती हो कि है, लड्नु भएको थियो क्या, त्यहाँदेखि लडेर भर्खर उठ्नु भएको रहेछ क्या अघि, के हो हान्छ क्या हो, एकछिन केही त भएको छैन तपाईँलाई, ठिक छ ल, ए यहाँ अलिअलि घाउ लागेछ झर्न, यसले अलिअलि पनि जोगाएछ, बाइक ठिकै छ, यसले जोगायो क्या बाइक चाहिँ, यहाँ अलिकति गएछ है तल फुटरेस्टमा, केही हुँदैन त्यो त, त्यसले जोगायो, हुन्छ ल हुन्छ हस् बिस्तारै आउनुहोस् है, यस्तो हुन्छ कि हट ऊ त्यहाँ पर त जोडी बाइकवाला पनि लड्यो हो क्या, उनीहरू भर्खर उठ्यो, आमा गाह्रो छ नि यार, स्लिप खाइरहेको छ मेरो पनि टायर, मेरो त झन् तालु फुलिसक्यो टायरको, अगाडि पछाडिकै टायर चेन्ज गर्नुपर्छ यार, अगाडि पछाडिको टायर चेन्ज गर्दाखेरि मलाई थोरैमा पनि 8,000 लाग्छ नागढुङ्गा चेक पोस्ट आइपुग्यो, ओके फाइनल यहाँसम्म आइपुग्यो यार, बिस्तारै भयो भने जम जम बिस्तारै जाँदै गरौँ, यो अगाडिको बुलेटवाला पनि लडायो जस्तो लाग्यो क्या, यो घोडातिर रगत त देखेको छैन तर कटुलाएर चलाएको रहेछ, त्यो कटुमा रात रातो देखेँ, पछाडि बस्ने केटीको त्यो ब्यागको यतापट्टिको लेफ्ट साइडमा धुलोहरू देखेँ, अनि त्यो चलाइरहने राइडरको हातमा चाहिँ सानो घाउ लागेर रगत निस्केको भन्नाले रगत निस्किएर त्यहाँ जम्मा भएको देखेँ, रगत जम्मा भएको, ओहो हो बन्द छ त बन्द, विक्रमको किन्नुपर्ने सामान चाहिँ भोलि नै किनिन्छ जस्तो छ, आज चाहिँ किनेला जस्तो छैन। अब चाहिँ म क्याम्प स्टेसनको एकदमै नजिक आइसकेको छु, अर्थात् म र मेरो साथी
अर्को भ्लग भनेको अब कहिले आउँछ चाहिँ मलाई थाहा छैन, तर सकेसम्म छिटै आउन सक्छ अथवा ढिलो नै आउन सक्छ, तर जुन भ्लग आउँछ त्यो चाहिँ हार्वेस्ट क्याम्पको बारेमा आउने छ। यति बेला ललितपुरको बाटोमा म आइसकेको छु, तपाईँले त्यहाँ देखिसक्नुभयो ट्राफिकहरूले मजाले चेकिङ गरिरहेको छ, कडा चेकिङ हुँदैछ यतातिर। र वान सेकेन्ड सबैजनालाई धेरै धन्यवाद छ भ्लग हेरिदिनु भएको निम्ति, हामी अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित अनि स्वास्थ्य रहनुहोला सबैजनालाई। यो भ्लगबाट बिदा अनि बाय बाय।